जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँहरूलाई स्वागत छ। म कविता चापागाई। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कुर्था जयनगर रेल सेवालाई व्यवस्थित गर्न सरकारलाई प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिको निर्देशन। राष्ट्रिय महत्वको आयोजनाहरू निर्माणमा अस्वाभाविक ढिलाइ भइरहेको भन्दै गम्भीर बन्न सुझाव। महानगरपालिकाले काठमाडौँ महल र आरबी कम्प्लेक्समा बनेका अनाधिकृत संरचना हटायो। भूमिगत पार्किङमा समस्या। देशमा एमाले भन्ने पार्टी पनि छ भन्ने नबिर्सन देउवालाई ओलीको चुनौती। सत्ता गठबन्धनले दम्ब देखाएको ओलीको आरोप। कंगोमा इबोला भाइरसका नयाँ संक्रमित भेटिए। 3800 भन्दा बढी व्यक्ति प्रभावित। र नेपाल र केन्या बीचको सिरिज निर्धारित तालिकामै हुने। दुवै सिरिज नैरोबी स्थित जिमखाना मैदानमा। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले नेपालको कुर्थादेखि भारतको जयनगरसम्म सञ्चालन भइरहेको रेल सेवालाई व्यवस्थित गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले 35 किलोमिटरको उक्त रेल सेवा सञ्चालनका लागि पर्याप्त ध्यान नपुर्याउँदा अनेकन समस्या देखिएको भन्दै रेल सेवालाई व्यवस्थित गर्न सरकारलाई निर्देशन दिएको हो। रेल सेवालाई सुधारका लागि आवश्यक जनशक्ति, मर्मत गर्ने वर्कशप, फ्यूल सेन्टर स्थापना लगायतका सम्पूर्ण आवश्यक पूर्वाधार निर्माण गर्न निर्देशन दिएको समिति सभापति कल्याणी खड्काले जानकारी दिनुभयो। त्यस्तै विद्युतीय रेल सञ्चालनलाई प्राथमिकता दिने गरी रेलमार्गमा आवश्यक विद्युतीय संरचनाहरू निर्माणको कार्य तत्काल शुरू गर्न पनि निर्देशन दिएको उहाँले बताउनुभयो। त्यस्तै बैठकले नेपालको सबैभन्दा पुरानो र राष्ट्रिय महत्वको पूर्व पश्चिम राजमार्गको स्तर उन्नतिका क्रममा पूर्व तयारीका काम सकेर मात्र ठेक्का प्रक्रिया अघि बढाउन र नारायणगढ बुटोल सड़क निर्माणमा देखिएका कमी कमजोरी उक्त सड़क खण्डमा नदोरिने गरी काम अघि बढाउन निर्देशन दिएको छ भने पूर्व पश्चिम राजमार्गको स्तर उन्नति गरिदा विभिन्न सड़क खण्डमा पर्ने वन, वातावरण तथा वन्यजन्तु संरक्षणलाई ध्यान दिन सरकारलाई निर्देशन दिएको सभापति खड्काले बताउनुभयो। तथा पुलहरू जीर्ण भए यातायात सञ्चालनमा कठिनाइ भइरहेकोले हाल 4 लेनमा स्तरोन्नति गर्ने गरी निर्माणको कार्य अगाडि बढाइरहँदा निर्माणाधीन नारायणघाट बुटोल सडकको निर्माणमा देखिएको कमी कमजोरीलाई नदोहोरिने गरी सडक प्रयोग गर्ने पैदल यात्रु र सडक वरपरका स्थानीय बासिन्दालाई समेत सहज हुने गरी वातावरण मैत्री, प्रविधि मैत्री र वन्यजन्तु मैत्री तथा गुणस्तर युक्त बनाउने कार्यको सुनिश्चितताको लागि यसको डिजाइन तथा डीपीआर निर्माणकै गर्दाकै अवस्थामा तत्काल ध्यान पुर्याउन र पूर्व तयारीका सम्पूर्ण काम सम्पन्न गरेर मात्र स्तरोन्नति कार्य अगाडि बढाउन समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन गर्दछ। पूर्व पश्चिम राजमार्गको स्तरोन्नतिको कार्य अगाडि बढिरहेको वर्तमान अवस्थामा यो सडकका विभिन्न खण्डमा राष्ट्रिय निकुञ्ज, मध्यवर्ती क्षेत्र, वन्यजन्तु आरक्षण लगायतका सरकारका संरक्षित वन क्षेत्रहरू समेत पर्ने भएकोले वन वातावरण तथा वन्यजन्तु संरक्षणलाई पर्याप्त ध्यान दिई सडक तथा पुल निर्माण सम्बन्धी डीपीआर र वातावरणीय अध्ययनका कार्यहरू यथाशीघ्र सहजीकरण गर्न समिति नेपाल सरकार वन तथा वातावरण मन्त्रालयलाई निर्देश गर्दछ। नेपालको राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको रेल, मेट्रो रेल तथा विकास आयोजना अन्तर्गत हाल नेपालको कुर्थादेखि भारतको जयनगरसम्मको 35 किलोमिटर खण्डमा 78 चैत्र 20 गतेबाट रेल सेवा सञ्चालन भइरहेको वर्तमान अवस्थामा
यसको पूर्व तयारीमा पर्याप्त ध्यान नपुर्याउँदा सेवा सञ्चालनमा अनेकन समस्याहरू झेल्नु परिरहेकोले रेल सञ्चालनमा व्यवस्थित रूपमा अगाडि बढाउन तत्कालै यसको मर्मत गर्ने वर्कसप, फ्युल सेन्टर स्थापना गर्न र कर्मचारी व्यवस्थापन लगायतका रेललाई व्यवस्थित रूपमा सञ्चालन गर्ने सम्पूर्ण आवश्यक पूर्वाधार निर्माणका कार्यहरू व्यवस्थित रूपमा प्रारम्भ गर्न र आगामी दिनमा विद्युतीय रेल सञ्चालनलाई प्राथमिकता राखी रेल मार्गमा आवश्यक विद्युतीय संरचनाहरू निर्माणको कार्यहरू तत्काल अगाडि बढाउन समिति नेपाल। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले लामो समय रेल सञ्चालन नहुँदा कर्मचारी हटाइएको र अहिले कर्मचारी भर्ना गर्न विधि र प्रक्रिया लामो रहेकाले समस्या देखिएको बताउनुभयो। उहाँले समयमा नै गुणस्तरीय काम नगरेको, ठेक्का रद्द गर्न कुनै समस्या नरहेको स्पष्ट पार्नुभयो। सञ्चालनमा केही समस्याहरू चाहिँ छन्। अब अहिले पछिल्लो चरणमा चाहिँ भएको एउटा समस्या चाहिँ के हो भने यो बिचमा 8-10 वर्ष चाहिँ रेलवे कम्पनी चाहिँ फङ्सनल भएन, सबै कर्मचारीहरू हटाइए, अस्थायी करारका कर्मचारीहरू सबै हटाइए। अब हटाइसकेपछि अहिले नयाँ चाहिँ कर्मचारी भर्ना गर्नको लागि करारमा भर्ना गर्न अथवा चाहिँ थाइमै भर्ना गर्नको लागि पनि विधि चाहिँ प्रक्रिया एकदम लामो, लोकसेवाको प्रक्रियाभन्दा बाहेक गएर अहिले कम्पनीको चाहिँ कर्मचारीहरू भर्ना गर्न सकिँदैन। अब त्यो लोकसेवाको प्रोसेस सबै सम्पूर्ण पालना गर्नलाई पहिला गइदिनु गर्नु पऱ्यो, त्यसपछि सबै त्यो पदहरूको सिलेबस तयार गर्नु पऱ्यो, विज्ञहरूले सिलेबस तयार गर्नु पऱ्यो। सिलेबस फाइनल भइसकेपछि ओएनएम अनुसारको उहाँहरूले चाहिँ पदमा गर्नुहुन्छ, त्यसपछि परीक्षा सञ्चालन गर्नुहुन्छ, रिजल्ट गर्नुहुन्छ, इन्टरभ्यू हुन्छ, त्यसपछि बल्ल हुँदो रहेछ। त्यसको प्रोसेस चाहिँ लामो छ, तर हामी लागिरहेका छौँ। अब विज्ञहरूलाई लगाएर चाहिँ हामीले सिलेबसहरू त्यो सम्बन्धित पदहरूको चाहिँ सिलेबसहरू चाहिँ तयार गर्दैछौँ। सिलेबस तयार भएपछि हामी चाहिँ त्यो लोकसेवालाई स्वीकृतिलाई अनुरोध गर्छौँ। अब अहिले बिचमा चाहिँ हामीले अस्थायी भर्ना अथवा करार भर्नाको लागि पनि हामीलाई ठुलो समस्या भयो। अब माननीय इन्दु कुमारी शर्माजीले उठाउनु भएको छ, बुटबल नाउने खण्ड चर्चा भयो। यसको विषयमा चाहिँ हामीले अघिल्लो छलफलकोमा धेरै विषयहरू उठायौँ। अब यहाँबाट हामीलाई चाहिँ स्पष्ट निर्देशन पनि प्राप्त भएको छ। अब त्यसलाई चाहिँ हामीले चाइनिज टिमलाई तिनीहरूको उच्च लेभलको चाहिँ टिम आउँछ भनेर चाहिँ उनीहरूले भनेको छ। अब अहिले यो यिनीहरू सेप्टेम्बरको फर्स्ट विकभित्र आउने भनेको छ। उनीहरूको यो एउटा एक खालको धारणा, अब हामी चाहिँ ठेक्का तोड्नेसम्मको अवस्थामा चाहिँ पुगेका छौँ। त्यसमा चाहिँ प्रष्ट छौँ हामी, होइन। उनीहरूको चाहिँ हाइलेभलको टिम आउँछ र उनीहरूले एस्टुमेन्ट गरेर हामी चाहिँ अब होइन एक वर्ष 13 महिना उनीहरूको म्याथ थप भन्नाले नियमले नै पाउने। नियम भने फेरि हामीले चाहिँ यसै हचुवाङ गरेर थप गर्ने होइन, कन्ट्र्याक्टमै ठेक्कामै उसले उहाँको शर्तको आधार। यस्तै सांसदहरूले राष्ट्रिय महत्वको आयोजनाहरू निर्माणमा अस्वाभाविक ढिलाइ भइरहेको भन्दै गम्भीर बन्न सुझाव दिएका थिए। नेकपा माओवादी केन्द्रका महासचिव देव प्रसाद गुरुङले आगामी मंगिर 4 गते हुने निर्वाचनका लागि गठबन्धनमा 1-2 दिनभित्रै सिट बाँडफाँड टुङ्गो लाग्ने दावी गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले बुधबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले अहिले पनि सिट बाँडफाँडका लागि गठबन्धनका शीर्ष नेताहरूबीच छलफल चलिरहेको जानकारी दिनुभयो। गुरुङले मुलुकको राष्ट्रिय राजनीतिमा देखा परेको संकटलाई सबै दलबीचको सहकार्यले पार लगाउनु पर्नेमा जोड़ दिनुभयो। महासचिव गुरुङले एमाले पनि विगतका गल्ती कमजोरी पुनर्विचार गर्न तयार भयो भने वाम घटकहरू सहकार्य गरेर जान सकिने, तर वाम घटकमा संगीणता भने देखिएको बताउनुभयो। फरक प्रसंगमा उहाँले पार्टीका पदाधिकारी समावेशी नभएको बताउनुभयो। केन्द्रीय कमिटिमा 33% महिला सुनिश्चितता गरेको भए पनि पदाधिकारीको सवालमा त्यसो हुन नसकेको उहाँले बताउनुभयो। लगायतका सबै बीचमा कम्युनिस्ट लिडरहरूको बीचमा एउटा प्रकारको चाहिँ एउटा सहकार्य गर्दै अगाडि बढ्ने प्रक्रिया चलिरहेको छ। यसले प्रकारान्तर रूपले भविष्यमा चाहिँ अब एमालेको नेतृत्वले पनि यो पुनर्विचार गर्न तयारी भयो। विगतकालका सीमा कमी कमजोरीहरूको बारेमा पुनर्विचार गर्न तयारी भयो भने चाहिँ उहाँहरूलाई समेत पनि लिएर सबै चाहिँ छरिएरमा रहेका माओवादीहरूदेखि लिएर देशमा विद्यमान रूपमा रहेका जति पनि वाम घटकहरू छन् ती सबै वाम घटकहरूलाई सहमतिमा लिन सक्यो भने गैर वाम घटकहरूलाई पनि सहमतिमा लिन सकिने ठाउँ देखिन्छ। त्यसकारणले यतिखेर गैर वाम घटकहरू बरु लचकतामा सोच्न तयारी छ। वाम घटकहरूमा एउटा सङ्कीर्णता, एउटा चाहिँ तपाईँको एकले अर्कोलाई निषेध गर्ने प्रकारका चिन्तन र सोचहरूले गर्दाखेरि पनि वाम घटकहरूको बिचमा एकीकरण हुन सकिरहेको छैन। यो निर्वाचन प्रणालीलाई समयक्रममा सुधार गरौँ भनेर चाहिँ आग्रह गरिरहेका चाहिँ छौँ।
जतिखेर दलहरू बिचमा सहमति हुन्छ त्यो बेलामा सुधार होला। सहमति नहुँदासम्म त जे जस्तो निर्वाचन प्रणाली भए पनि, जे जस्तो सिस्टम भए पनि अहिले स्थिरता र स्थायित्वको खाँचो छ। त्यसकारणले गर्दाखेरि त्यही चाहिँ प्रणालीलाई निरन्तरतामा लैजाने, नर्मल कोर्समा क्रियान्वयनको प्रक्रियामा लैजाने र मुलुकमा स्थिरता र स्थायित्व कायम राख्ने प्रक्रियामा भएको हुनाले संविधानमा रहेका सीमा र कमी कमजोरी र त्रुटिहरू रहेछन् भने पनि अहिलेको स्थितिमा हामी साइलेन्टली बसेर चाहिँ यसलाई चाहिँ क्रियान्वयनको प्रक्रियामा लैजाउँ। समयक्रममा एउटा स्थिरता र स्थायित्व क्रिएट हुने, राष्ट्रियतामाथि सङ्कट कम हुने अवस्थामा पुगेको बेलामा हामी संविधानको मुद्दाबारे छलफल गरौँला, डेमोक्रेसीलाई कहाँ कहाँ समृद्धिकरण गर्ने त्यो बेलामा छलफल गरौँला, बहस गरौँला। तर अहिले त्यो परिस्थिति छैन। त्यसो भएको हुनाले अहिले जे स्थापित छ त्यही स्थापित प्रणालीलाई चाहिँ हामी रन गरेर गइरहेको अवस्था हो भन्ने कुरा अनुरोध गर्न चाहन्छु। सहकार्यमा जाँदाखेरि के हुन्छ भन्दाखेरि सहकार्यको संवेदनशीलतालाई ध्यानमा राखेर सार्वजनिक मिडियाहरूमा सिट दाबी गर्दै हिँड्ने खालको प्रक्रियाले सहमतीय कल्चरको डेभलप गर्नलाई अलिक कठिन हुन्छ। त्यसो भएको हुनाले चाहिँ म के आग्रह गर्न चाहन्छु त भन्दाखेरि दलहरूको बिचमा अहिलेको चाहिँ एक्ज्याक्ट स्थिति जे छ हैन, अब दलहरूको पोजिसन जे जस्तो छ, 74 सालको निर्वाचनमा जे जस्तो पोजिसन देखा पर्यो, प्रतिनिधि सभाको निर्वाचन होस् या चाहिँ प्रदेशको निर्वाचन होस्, स्थानीय तहको निर्वाचनमा जे जस्ता पोजिसनहरू देखा परेका छन्, डिफ्याक्टोमा दलहरूको पोजिसन जे जस्तो छ त्यही पोजिसनको रेसियोमा चाहिँ मोटामोटी त्यसैको रेसियोमा ठ्याक्कै म्याथमेटिकली रूपले एकुरेटसित भन्न नमिल्ला। सामाजिक विज्ञानमा चाहिँ तपाईँको गणितीय रेखा जस्तो त हुँदैन, तर सरदरमा चाहिँ तपाईँको जे अहिलेको डिफ्याक्टो अवस्था छ, यथार्थताको अवस्था जस्तो छ त्यही रेसियोमा चाहिँ तपाईँको चाहिँ सिटहरू विन्यास गरेर विभाजन गरेर जानुपर्छ भन्ने प्रकारको कुराहरू उठिरहेको छ। सङ्ख्याको बारेमा दलका नेताहरूले निर्णय गरेपछि नै जानकारी पाउने कुराको विनम्र अनुरोध गर्न चाहन्छु। आवश्यक सरसल्लाह परामर्श आफ्नो प्रदेशभित्रका जिल्लाहरूसँग, सम्बन्धित इलाकाहरूसँग परामर्श गरेर चाहिँ सिफारिस गर्ने प्रक्रियाबाट लैजाउँ भनेर भनिरहेका चाहिँ छौँ। त्यसैले तलैदेखि चाहिँ अलिकति सिफारिस गर्ने मोडलबाट चाहिँ हामी लैरहेका छौँ। त्यसो हुँदाखेरि बढीभन्दा बढी उम्मेदवारी चयन गर्ने कुरामै पनि अलिक डेमोक्रेटिक प्रकारको होस् भन्ने कुरालाई ध्यानमा राखेर चाहिँ सुझावहरू सिफारिसहरू लिएरै चाहिँ निर्णय गर्ने अभ्यासलाई चाहिँ हामीले अवलम्बन गरिरहेका छौँ। साँठगाँठको प्रश्न भन्दा पनि यो चाहिँ आपसी सहमतिको आधारमा हुने विषय हो। त्यसकारणले आपसी सहमति र समझदारीको आधारमा हुने विषय हो। यो साँठगाँठ, गठबन्धन आदि भन्ने विषय होइन चाहिँ। त्यसो भएको हुनाले अब मलाई लाग्छ त्यति धेरै समस्याहरू पर्छ भन्ने त लाग्दैन। तैपनि अपवादको रूपमा एकाध सिटहरूमा त्यस्तो परेको रहेछ भने पनि नेताहरूले त्यसलाई सहज ढङ्गले चाहिँ व्यवस्थापन गर्न सक्नुहुन्छ। त्यसमा म कुनै जटिलता देख्दिनँ। त्योभन्दा कैयौँ जटिल समस्याहरूबारे त नेताहरूले हल गर्नु भएको छ भनेपछि सामान्य सिटको विन्यास गर्ने कुराको बारेमा सजिलै ढङ्गले हल गर्नुहुन्छ भन्ने लाग्छ। र सरदरको सिद्धान्त तय गरौँ र त्यो सिद्धान्तको आधारमा चाहिँ विन्यास गर्दाखेरि कमोबेसी हुनसक्छ कहीँ चाहिँ, तर सिद्धान्तलाई स्वीकार गरिसकेपछि त त्यसलाई मिलाउनु पर्ने हुन्छ, स्थिति त स्वीकार गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले त्यतिकै चाहिँ सङ्ख्याको रूपमा अगाडि बढ्ने कुरा भन्दा पनि चाहिँ सिद्धान्तको। गुरुङले आफ्नो दलमा पर्ने सिटको भाग अनुसार सोही अनुसार उम्मेद्वार उठाउने सवालमा मापदण्ड तय गरिने जानकारी दिनुभयो। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधि बिहिबार भारत भ्रमणमा जाने भएका छन्। पूर्व उपसभापति निधि एक साताका लागि जान लागेका हुन्। भ्रमणका क्रममा केही अनौपचारिक भेटघाट हुने बताइएको छ। उनी भारत भ्रमणबाट गत साउन 22 गते मात्र फर्किएका थिए। यस पटकको भ्रमणका क्रममा निधिले अयोध्यामा निर्माण हुने राम मन्दिरमा रामको धनुष राख्ने प्रस्ताव गरेका थिए। यो प्रस्ताव राम मन्दिर पुनर्निर्माण समितिले विदेश मन्त्रालयमा पठाएकाले छलफलका लागि भारत जान लागेको निकटवर्तीहरूले बताएका छन्। निधिले पनि जनकपुर र अयोध्या बीच धार्मिक संस्कृति र कूटनीतिक सम्बन्ध विस्तारका लागि पहल गरिरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो देशमा एमाले भन्ने पार्टी पनि छ भन्ने कुरा नबिर्सन प्रधानमन्त्री शेरबहादुर देउवालाई चुनौती दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बिहान प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष ओली बीच भएको भेटवार्तामा उहाँले यस्तो बताउनु भएको हो। बुधबार उहाँ उपाध्यक्षहरू सुभाष नेमाङ र विष्णु पौडेल सहित प्रधानमन्त्रीको सरकारी निवासमा जानु भएको थियो। अध्यक्ष ओलीले भेटवार्ताको
उहाँले चुनाव टीआरसी नागरिकता विधेयक र मूल्य वृद्धि गरी सुरुमै 4 बुँदा राख्नु भएको थियो। भेटवार्तामा सहभागी अर्का नेताका अनुसार सरकारले प्रतिनिधि सभामा हालै बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण, मेलमिलाप आएको ऐनको संशोधन सम्बन्धी विधेयक छलफलका लागि पेश गरे पनि तार्किक निष्कर्षमा पुग्नमा एमाले आशंका गरेको छ। अध्यक्ष ओलीले सरकारले यस्तो संवेदनशील विधेयक ल्याउँदा प्रमुख प्रतिपक्षसँग छलफल गर्नुपर्ने होइन र भन्दै प्रधानमन्त्री देउवालाई प्रश्न समेत गर्नु भएको थियो। अध्यक्ष ओलीले चुनाव विश्वसनीय हुनेमा आशंका पैदा भएको र सत्ता गठबन्धनले दम्ब देखाएको आरोप समेत लगाउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयकलाई राष्ट्रघाती भन्नु पाखण्ड बाहेक केही नभएको बताउनु भएको छ। चितवनको भरतपुर विमानस्थलमा आज बिहान पत्रकारसँग कुरा गर्दै प्रचण्डले गलत उद्देश्यका निम्ति गलत ढंगले प्रचार गरिएको दावी गर्नुभयो। केपी ओली प्रधानमन्त्री हुँदा ल्याएको अध्यादेश नै विधेयकका रूपमा आएको भन्दै प्रचण्डले अहिले एमाले राष्ट्रघात भयो भन्नु बेइमानी र अनैतिक चरित्र भएको टिप्पणी गर्नुभयो। वैवाहिक अंगीकृत नागरिकताका लागि 7 वर्षीय प्रावधान राख्ने राज्य व्यवस्था समितिको प्रस्ताव सदनमा लैजाउँ भन्दा ओलीले नै नमानेको उहाँको आरोप छ। तत्कालीन नेकपामै हुँदा राज्य व्यवस्थाले पास गरेको प्रस्ताव मैले संसदमा लैजाउँ भन्दा नमान्ने केपी ओली र एमाले गुट नै हो। राष्ट्रपतिले सन्देश सहित फिर्ता गरेको नागरिकता विधेयक प्रतिनिधि सभामा फेरि जस्ताको तस्तै पारित भएर राष्ट्रिय सभामा पठाइएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिले तनहुको तनहु जलविद्युत आयोजना र म्याग्दीको रंगू गंगा जलविद्युत आयोजना निर्माणका लागि देखिएको समस्या समाधान गर्न सरकारको ध्यानकर्षण गराएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले 2 जलविद्युत आयोजना निर्माणका क्रममा विविध जटिलता देखिएको भन्दै आन्तरिक समन्वय मार्फत सबै समस्यालाई समाधान गर्दै निर्माणमा देखिएको समस्या हटाउन सरकारलाई निर्देशन दिएको हो। बैठकमा उक्त आयोजनाहरूको निर्माण अवस्थाका बारेमा अध्ययन गर्न गठित अनुगमन समितिले प्रतिवेदन बुझाएको थियो। आयोजनाको स्थलगत अनुगमन प्रतिवेदनको निष्कर्ष र सुझावहरूमा समावेश विषयहरूलाई यथाशीघ्र कार्यान्वयन गर्नका लागि सम्बन्धित अन्तर मन्त्रालयहरूलाई निर्देशन दिएको समिति सभापति पूर्ण कुमारी सुवेदीले जानकारी दिनुभयो। तनहु हाइड्रो पावर, तनहुको तनहु हाइड्रो पावर र म्याग्दीको रौगङ्गा जलविद्युत आयोजनाको स्थलगत अनुगमन गरेको थियो। एउटा कार्यदलले, समितिले एउटा कार्यदल बनाएको थियो र त्यो कार्यदलले यी 2टा हाइड्रो पावर चाहिँ अनुगमन गरेको थियो। त्यसकारण त्यहाँ गएर अनुगमन गरेर आइसकेपछि कार्यदल त्यो जुन उपसमितिले प्रतिवेदन बनायो त्यो प्रतिवेदन आज समितिलाई हस्तान्तरण गर्यो र हामीले सम्बन्धित मन्त्रालय र सम्बन्धित संस्थालाई बोलाएर हामीले यो विषयमा जानकारी गऱ्यौँ र समितिमा हामीले छलफल गऱ्यौँ। समितिले निर्देशन पनि दिएको छ र अन्तर मन्त्रालयलाई पनि हामीले त्यो निर्देशन पठाउने भनेका छौँ र यो विषयको जानकारी हामीले गराउँछौँ, जुन वन मन्त्रालय र अर्थ मन्त्रालय। यसमा देखिएका समस्याको निष्कर्ष चाहिँ यहाँ के छ भनेदेखि सम्मानित सर्वोच्च अदालतको आदेशका कारण कालीगण्डकी नदीको ढुङ्गा गिटी बालुवामा रोक लगाएको भनेको छ। त्यहाँ के त्यो शालिग्राम पाइन्छ, शालिग्राम संरक्षण गर्नुपर्छ भन्ने एउटा आस्थाको विषय, त्यो ठिकै हो, त्यो संरक्षण पनि गर्नुपर्छ। तर संरक्षण गर्ने नाउँमा त्यहाँका निर्माण सामग्रीहरू गिटी ढुङ्गा बालुवा ननिकाल्दाखेरिको अवस्थामा फेरि गाउँ नै बगाउने अवस्था पनि रहन्छ। त्यसो हुँदाखेरि त्यसलाई शालिग्राम पनि संरक्षण गर्ने र कति ठाउँबाट शालिग्राम निकाल्ने हो र कति ठाउँमा त्यसको चाहिँ अलि कम हुन्छ त्यो ठाउँ छुट्याएर अथवा त्यसको एउटा करिडोर बनाएर त्यो शालिग्रामको पनि संरक्षण गर्ने, निर्माण सामग्रीलाई पनि सदुपयोग गर्ने, त्यो गर्दा राम्रो हुन्छ भन्ने सुझावहरू दिएको छ। र अर्को एउटा एक्जिम ब्याङ्कको ऋण सहयोगको विषयमा पनि यहाँ समस्या देखिएको रहेछ। त्यो अर्थ मन्त्रालयमा यसको जानकारी हामी गराउँछौँ। त्यसमा अनुकूल र सहज तरिकाले प्रोजेक्टलाई सरल सहज बनाएर छिटो सम्पन्न गर्ने
कमभन्दा कम लागतमा सम्पन्न गर्ने, छिटोभन्दा छिटो सम्पन्न गर्ने भन्ने विषयमा ध्यान केन्द्रित भएको छ। तनहुँ र रौगङ्गा जलविद्युत आयोजनाको स्थलगत अनुगमन प्रतिवेदनको निष्कर्ष र सुझावहरूमा समावेश विषयहरूलाई यथाशीघ्र कार्यान्वयन गर्नको लागि सम्बन्धित अन्तर्मन्त्रालयहरूलाई हाम्रो समितिले निर्देशन दिने। त्यो अन्तर्गत ब्याङ्कसँग सम्बन्धित अर्थ मन्त्रालय पनि पर्यो र अन्य विषय पनि अर्थसँग पनि पर्ने भयो र वनसँग पनि पर्यो र ऊर्जा त। बैठकमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विभिन्न कारणले उक्त आयोजनाहरू समयमा नै सुरु हुन नसक्दा लागत नै महँगो पर्ने देखिएको बताउनुभयो। विभिन्न समस्या समाधानका प्रयास हुँदा पनि उक्त आयोजनाहरू निर्माण गर्न निकै कठिन भएको उहाँको भनाइ छ। हामीले सस्तो बनाउने कि महँगो बनाउने भन्ने कुरा हाम्रै एक्टिभिटिजले गर्छ। त्यो सस्तो भयो भने जनताले सस्तोमा पाउँछ, त्यो सस्तो भयो भने इन्डिया बङ्गलादेशमा एक्सपोर्ट हुन्छ, इन्डियाको भन्दा महँगो भयो भने किन किन्छ र किन्दैन नि। त्यो भएको हुनाले त्यो सस्तो बनाउने कि महँगो बनाउने हाम्रै एक्टिभिटिजले गरिरहेछ। हुनाले अब तनहुँकै कुरा गर्दाखेरि 50 अरबको प्रोजेक्ट, अब करिब 3 अरब त मैले वन र उसलाई नै सरकारी जग्गालाई नै तिर्नु पर्यो, 3 अरब होइन। अब त्यसपछि प्राइभेट ल्यान्डको अर्को 3 अरब, 6 अरब। अब सरकारकै जग्गाको लागि मैले 3 अरब भनेको 6% पर्दो रहेछ। 6% कस्ट पर्नु भनेको, अब मेरो यसको रिटर्न भनेको यो प्रोजेक्ट यदि महँगो छ, रिटर्न भनेको 5% पनि छैन, यसको 5% पनि छैन। यो प्रोजेक्ट चाहिँ वास्तवमा भन्यो भने एकदमै महँगो प्रोजेक्ट सुरु भएको हो। अब जायका एडिबी यो सबैको चाहिँ सफ्ट लोन भएको हुनाले यो प्रोजेक्ट अगाडि बढेको, नत्र योभन्दा धेरै राम्रा प्रोजेक्टहरू बढेको छैन। अब यसरी हामीले नै यो प्रोजेक्टहरू कस्ट महँगो पार्दै जाने हो भने हाम्रो प्रोजेक्ट, हाम्रो इनर्जी चाहिँ जनतालाई पनि सस्तो पर्दैन, हाम्रो एक्सपोर्ट पनि हुन गाह्रो पर्छ। किनभने बङ्गलादेशमा चाहिँ इन्डियाबाटै सस्तो पाउँछ भने उसले किन किन्छ होइन। त्यो भएको हुनाले यो चाहिँ गम्भीर रूपमै हेर्नुपर्ने विषय छ। अब मैले यो तनहुँकै कुरा अघि मानिसले भनिराख्दाखेरि, अब जग्गा 417 हेक्टरको सरकारी जग्गाको 53 अरब मूल्याङ्कन गर्नुभयो, ठिकै छ भन्यो। अनि के अरे 53 करोड। अनि त्यसपछि वनको चाहिँ प्रति हेक्टर जुन 417 हेक्टर जुन छ, प्रति हेक्टर 1600 रुख रोप्नै पर्छ भन्नुभयो। 1600 को हिसाब उहाँहरूले ल्याउनु भयो। अनि त्यसपछि 1600 के अरे एउटा वन काट्ने पनि छ नि, त्यहाँ सबमर्ज गरेर काट्नुपर्छ केही, एउटा रुख बराबर 15-25 वटा रोप्नुपर्छ भन्नुभयो। त्यो अनि 5 वर्षसम्म चाहिँ त्यसलाई हुर्काउनुपर्छ, त्यसको पनि कस्ट राख्नुभयो। 1 अरब 78 करोड जति ल्याउनु हो र त्यसमा चाहिँ ट्रान्समिसन लाइन जोड्दाखेरि करिब 3 अरबको कस्ट आयो। अब यो कस्ट चाहिँ अब यो 3 अरबको प्रोजेक्ट कस्ट भनेको त करिब कति मेगावाट भयो, 20ले पनि 15 मेगावाटको प्रोजेक्ट गइ नै सक्यो त्यहाँ होइन। यो चाहिँ एकदमै गम्भीर विषय छ, अब यहाँहरूले उठाइसक्नु भएको छ। र अर्को कुरा चाहिँ यो हाम्रो रिसोर्स हामीले युज गरेन, हामीलाई सस्तो पर्ने हो। हाम्रो काली गण्डकी भने हामी यो जनरलाइज गर्ने चलनले पनि गाह्रो भयो। मुस्ताङको यो चाहिँ सर्टेन ठाउँमा गाह्रो भयो होला, त्यो एरिया रेस्ट्रिक्सन गरे हुन्थ्यो। काली गण्डकी पुरै भनेपछि त काली गण्डकी म्याग्दीदेखि लिएर अब कुन चाहिँ प्रोजेक्टमा चाहिँ त्यो काली गण्डकीको केही पनि निकाल्नु पायो त्यो कोरिडोरमा कुनै पनि प्रोजेक्ट सस्तो हुँदैन। यति गाह्रो छ, कन्ट्र्याक्टरलाई हामीले दिइसकेका छौँ, लोकेसन दिइसकेका छौँ, त्यसले त्यहाँबाट उठाउन नपाएपछि उसले क्लेम गर्छ कहाँ। त्यस्तै सांसदहरूले आयोजनाहरू निर्माणमा ढिलाइ भएका कारणहरूलाई राज्यले गम्भीर रूपमा लिनुपर्ने बताउनुभयो। नेपाल बंगलादेश ऊर्जा सचिव स्तरीय बैठक भोलि काठमाडौँमा बस्दैछ। त्यसका लागि बंगलादेशका ऊर्जा सचिव सहितको टोली काठमाडौँ आइसकेको छ। सचिव स्तरीय बैठकको तयारी स्वरूप आज बुधबार दुई देशका ऊर्जा सहसचिव स्तरीय संयुक्त कार्य समूहको बैठक बस्नेछ। बंगलादेशले नेपालको सुनकोशी 3 जलविद्युत आयोजनामा लगानी गर्न इच्छा देखाएको छ।
बंगलादेशले सोही विषयलाई प्रमुखताका साथ बैठकमा राख्ने तयारी गरेको एक अधिकारीले जानकारी दिनुभयो। 683 मेगावाट क्षमताको सुनकोशी 3 अर्ध जलाशय युक्त आयोजना हो। बंगलादेश पावर डेभलपमेन्ट बोर्डका प्रतिनिधिहरू सहित 22 तारिकमा काठमाडौँ आइपुगेको बंगलादेशको टोलीले मंगलबार सुनकोशी 3 जलविद्युत आयोजनाको प्रस्तावित निर्माण स्थलको स्थलगत अनुगमन गरेको थियो। दुई देशका अधिकारीहरूको बैठकमा नेपाल बंगलादेश ऊर्जा व्यापारका लागि प्रसारण पूर्वाधार र अन्तर्देशीय विद्युत व्यापारका लागि भारतको पनि समर्थन लिने बारे पनि छलफल हुनेछ। नेपालको तर्फबाट बंगलादेशलाई विभिन्न 5 आयोजना प्रस्ताव गरिएकोमा बंगलादेशले सुनकोशी 3 मा लगानी गर्ने इच्छा देखाएको थियो। यो आयोजनामा बंगलादेशले नेपाल, भारत र बंगलादेशको संयुक्त लगानीको प्रस्ताव गरेको छ। तर नेपालले भने नेपाल र बंगलादेश मात्र मिलेर बनाऊ भन्नेमा जोड गर्दै आएको छ। काठमाडौँमा नक्सा पास नगरी बनाएका अस्थायी संरचना हटाउन शुरू गरिएको छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँ महल र खिचा पोखरी स्थित आरबी कम्प्लेक्स अगाडिको संरचना डोजर लगाएको छ। महानगरपालिकाका अनुसार महानगरपालिकाले सूचना प्रकाशित गरेर अवैध संरचना भएका आफ्ना पसल, व्यवसाय र कार्यालय हटाउन भनेको थियो। टिभी जर्नलिस्ट विक्रम दाहालले तयार पार्नु भएको एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रमा बनेका अनाधिकृत संरचना हटाउने क्रमलाई निरन्तरता दिइरहेको छ। आफ्नो क्षेत्रमा बनेका अनाधिकृत संरचना हटाउन महानगरपालिका जोडतोडका साथ लागेको छ। महानगरले सोमबार पनि मेयर बालनकै उपस्थितिमा पार्किङका लागि नक्सा पास गराइए पनि अन्य प्रयोजनमा प्रयोग भएको भन्दै केही संरचना भत्काएको थियो। महानगरपालिकाले काठमाडौँका सबै ठाउँमा क्रमशः अनुगमन गरी कारबाही गर्ने तयारी समेत थालेको छ। यसै क्रममा आज मेयर बालन शाहकै उपस्थितिमा सुन्धारा स्थित काठमाडौँ मलमा बनेको अनाधिकृत संरचना हटाइएको छ। कर्मचारी सञ्चय कोषको स्वामित्वमा रहेको अनाधिकृत रूपमा नक्सा विपरीतका संरचना बनेको र त्यसले भूमिगत पार्किङलाई अवरोध सिर्जना गरेको गुनासो आएपछि त्यसलाई भत्काइएको महानगरले जनाएको छ। मेयर बालेन्द्र शाह लगायतको टोलीले काठमाडौँको सुन्धारा स्थित काठमाडौँ मल, आरबी कम्प्लेक्स लगायतका विभिन्न स्थानमा अनाधिकृत रूपमा बनाएको संरचना भत्काएको हो। त्यस्तै महानगरले विशेष प्रयोजनका लागि अन्डरग्राउन्डको स्वीकृति लिएर पसल वा अन्य प्रयोजनमा प्रयोग गरेका स्थानलाई पनि खाली गराएको छ। सो क्रममा व्यापारीहरूले विरोध पनि गरेका थिए। उनीहरूले चाडपर्वपछि मात्रै पसल हटाउन आग्रह गरेका थिए। तर मेयर शाहले कानुन सबैलाई बराबर भएको र सबै स्थानमा बनाइएका अनाधिकृत संरचनालाई हटाउने स्पष्ट पारेका थिए। त्यो बसेको मान्छे हाम्रो दाजुभाइ त्यो मर्दै मर्दैन त्यस्तो त्यो त हुँदै हुँदैन। त्यो क्षतिपूर्ति जसले भाडामा लाउनु दियो इलिगल दियो जस्तै मसँग भाडामा लाउने जग्गा छैन तर पनि मैले कसैलाई काज गरेर दिइहाल्छु म किनभने पब्लिक जम्मा गरेर कुरा गर्ने हजुरसँग मैले कुरा गर्ने इच्छा त थियो। किनभने तब चाहिँ के छ भने आज व्यापारी कति मार्केट गर्छ थाहा छ नि होइन। किन कोही मान्छे झुनै मरिरहेको छ, कोही मान्छे भागिरहेको छ, कोही मान्छे ठुङ्गिरहेको छ होइन। किन अब लोन होला के होला त्यो बुझेर मात्रै हजुर गर्छ। त्यो ठुलोलाई लाग्ने सबैलाई हामीले जिल्ला अदालतमै सबै दिएको छ। जिल्ला अदालतको मात्रै पास भयो, उहाँहरूको पनि त्यो मात्रै पास भएर अनि यसो जनताभन्दा के कानुन ठुलो हो त होइन। हामी आउँछौँ चाहिँ हामीलाई बोलाउनु त्यो नक्सा पास छैन एक तला पानी पुरी भन्नु पर्यो नि तपाईँहरूले। मेरो पनि पसेको काठमाडौँ यो पानी पुरी पसेको सबै अगाडिको नक्सा पास इलिगल जति सबै हेर्नु पर्यो नि त। महानगरपालिकाका अनुसार ती अस्थायी संरचनाको नक्सा पास छैन। महानगरपालिकाले सूचना प्रकाशित गरेर अवैध संरचनामा भएका आफ्ना पसल, व्यवसाय र कार्यालय हटाउन भनेको थियो। 35 दिने सूचना निकालेर अन्डरग्राउन्ड पार्किङलाई अरू प्रयोजनमा नलगाउन आग्रह समेत गरेको थियो। सूचना दिँदा पनि अटेरी गरेपछि अनाधिकृत संरचना महानगरपालिकाले हटाउन थालेको हो। जी न्यूज नेपालका लागि क्यामेरामा छविराम पराजुलीका साथ विक्रम दाहाल, काठमाडौँ। मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक तर्फको चुनावी प्रक्रिया शुरू भएको छ। निर्वाचन आयोगले आज सूचना निकालेर समानुपातिक तर्फ भाग लिन चाहने राजनीतिक दललाई आउँदो 10 गतेदेखि 12 गतेसम्म निवेदन पेश गर्न भनेको छ। दलबाट आएका निवेदन आयोगले 13 गते प्रकाशन गर्नेछ। भदौ 15 मा अन्तिम नामावली प्रकाशन गरेर चुनाव चिन्ह प्रदान गर्ने निर्वाचन कार्यक्रममा उल्लेख छ।
आयोगको यसअघि बसेको बैठकले स्वीकृत गरेको निर्वाचन कार्यक्रम अन्तर्गत राजनीतिक दलहरूले समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची असोज 2 गते र 3 गते पेश गर्नुपर्नेछ। त्यस्तै समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची पहिलो पटक असोज 22 मा र अन्तिम बन्द सूची कार्तिक 9 गते प्रकाशन गर्ने आयोगले जनाएको छ। पछिल्लो 24 घण्टामा 487 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1806 पीसीआर परीक्षणका क्रममा 242 जना र 2371 एन्टिजेन परीक्षणका क्रममा 245 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 164 जना संक्रमित निको भएका छन्। हाल नेपालमा 4298 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। कुवेत हुँदै दुबई जान लागेका 39 नेपाली महिलालाई त्रिभुवन विमानस्थलमै रोकेर प्रहरीले अनुसन्धान शुरू गरेको छ। ती महिला बुधबार बिहान 3:30 बजे जजिरा एयरलाइन्सको विमान मार्फत भिजिट भिसामा कुवेत हुँदै दुबई जान लागेका थिए। विमानस्थल प्रहरी प्रमुख श्याम ग्याउलीले कागज पत्र शंकास्पद र अपुग भएका कारण राति 12 बजे चेक जाँचका क्रममा उनीहरूलाई रोकिएको बताउनुभयो। भिजिट भिसामा खाडी पुर्याएर घरेलु कामदारका रूपमा लगाउने गरेको पाइएपछि विमानस्थलमा कडाई हुने गरेको छ। खाडीमा नेपाली महिलालाई घरेलु कामदारका रूपमा जान प्रतिबन्ध छ। मानव तस्करको गिरोहले भिजिट भिसाको आवरणमा मानव तस्करी गर्ने गरेको पाइएपछि प्रहरी र अध्यागमन चनाखो हुने गरेको छ। मध्यरातमा कम जाँच हुने विश्वासमा तस्करी गिरोह सक्रिय भएको हुन सक्ने प्रहरीको अनुमान छ। यसअघि बिहान 3:30 बजेकै जजिराको उडान मार्फत जान लागेको अवस्थामा गत साता 4 जना महिलालाई पनि एयरपोर्टमै रोकेर अनुसन्धान गरिएको थियो। जजिराको जहाज विमान 2:30 बजे नेपाल आएर 3:30 मा फर्कने गरेको छ। बिहानकै 3:30 बजेको उडानका लागि चार्टर परमिट भए पनि जजिराले त्यसैमा नियमित उडान गरिरहेको छ। जिल्ला प्रशासन कार्यालयमा मिटर ब्याजी विरुद्ध 114 उजुरी दर्ता भएका छन्। सरकारले मिटर ब्याजी विरुद्ध उजुरी दिन आह्वान गरेसँगै 114 जनाले उजुरी दिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। मिटर ब्याजीको गिरोहले सम्पत्ति होडपेर सर्वसाधारणको उठीबास लगाइरहेको विषय बाहिरिएपछि मिटर ब्याजको धन्दा रोक्न र गिरोह विरुद्ध कारवाही अघि बढाउन सरकारले कार्यदल नै गठन गरेको छ। मिटर ब्याजी अपराध नियन्त्रणका लागि कार्यदल गठन गरेसँगै गत साउन 28 गते उजुरी आह्वान गरिएको थियो। कार्यदलका संयोजक डाक्टर भीष्म कुमार भूषालले जारी गरेको सूचनामा मिटर ब्याजीले गरेका अपराध र शोषण विरुद्ध आफ्नो जिल्ला स्थित जिल्ला प्रशासन कार्यालयमा यथासम्भव बढी तथ्य प्रमाण सहित उजुरी दर्ता गर्न भनिएको थियो। देशैभरि मिटर ब्याजको जालो फैलिएको हुन सक्ने अवस्था र त्यस्तो पीडा सार्वजनिक गर्न वा कानूनी उपचारका लागि पहल गर्न नसकिरहेको अवस्थालाई मध्यनजर गरी सार्वजनिक सूचना जारी गरिएको डाक्टर भूषालले बताउनुभयो। सूचना जारी भएपछि मिटर ब्याजको धन्दा सञ्चालन गर्ने गिरोहबाट पीड़ित भएको भन्दै सर्वसाधारणबाट 114 उजुरी परेको प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले जानकारी दिनुभयो। यस्तो उजुरी तिलाठी कोइलाडी गाउँपालिकाका उपाध्यक्ष फूलकुमारी शाह विरुद्ध पनि परेको छ। तिलाठी कैलाडी छकी उपाध्यक्ष शाह विरुद्ध सोही ओडाकी सुनिता देवी मण्डलले आवश्यक कारबाहीको माग गर्दै उजुरी दिएकी छन्। उजुरीकर्ताका सासू लक्ष्मीनिया देवी तथा ससुरा नैमानी मण्डलले 2061 सालमा 2 पटक गरी लिएको रु 40,000 ऋण ब्याज सहित फिर्ता गरे पनि ऋण लिँदा पारित गर्न लगाएको जग्गा हालसम्म फिर्ता नगरेको मण्डलले आरोप लगाएकी छन्। अब अर्थ समाचार। शेयर बजारमा एकल अंकको सामान्य सुधार भएको छ। साताको चौथो कारोबार दिन बुधबार बजार परिसूचक नेप्से 2.87 अंकले वृद्धि भएर 2057.85 अंकमा बन्द भएको छ। नेप्सेमा सामान्य सुधार भए पनि कारोबार रकममा भने खासै उत्साह देखिएन। आइतबार 2 अर्ब माथिको कारोबार भएको बजारमा सोमबार करिब 1
अर्ब 73 करोड र मंगलबार 1 अर्ब 33 करोडको कारोबार भएको थियो। तर बुधबार कारोबार रकम 1.5 अर्ब नागे पनि औसत भन्दा तलै रहेको छ। नेप्सेमा बुधबार 36,78,705 किता शेयर किनबेच हुँदा 1 अर्ब 52 करोड 61,86,000 को कारोबार भएको छ, जसमध्ये अरुण काबेली पावरको 16 करोड 92,66,000 को कारोबार हुँदा अपी पावरको 8 करोड 8,25,000, रिडी हाइड्रो पावरको 5 करोड 64,68,000 को कारोबार भएको छ। मंगलबार कारोबार भएका मध्ये मदाकिनी हाइड्रो पावरको शेयर मूल्य 10% र अपर हेवाखोला जलविद्युत कम्पनीको शेयर मूल्य 9.99% ले बढेर सर्किट लेभलमा बन्द भएको छ। यस्तै रुरु जलविद्युत कम्पनीको शेयर मूल्य 5.86% ले बढेको छ। यता सिद्धार्थ इक्विटी फण्डको इकाई मूल्य 3.58% ले गिरावट भएको छ। त्यस्तै गोर्खाज फाइनान्सको शेयर मूल्य 2.36% र एनएलजी इन्स्योरेन्सको शेयर मूल्य 2.31% ले घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफ्रिकी देश कंगोमा इभोला भाइरसका नयाँ संक्रमित भेटिएका छन्। प्राप्त समाचार अनुसार यहाँ एकजनामा सोमबार इभोला भाइरसको संक्रमण भेटिएको हो। कंगोको स्वास्थ्य मन्त्रालयले कंगोको उत्तरी प्रान्त किभुमा एकजनामा इभोला भाइरसको संक्रमण देखिएको एक विज्ञप्ति मार्फत जानकारी दिएको छ। यहाँ यसअघि पनि गत जुलाईमा 46 वर्षका एकजना पुरुषमा इभोला भाइरसको संक्रमण देखिएको थियो। इभोलाकै कारण उनको यही अगस्त 17मा निधन भएको सो मन्त्रालयले जनाएको थियो। यसअघि पनि सन् 2018 र 19 मा अफ्रिकी मुलुक कंगोका 2 उत्तरी प्रान्त किभु र इतुरीमा इभोला भाइरसको ठूलो संक्रमण भेटिएको थियो। सो संक्रमणमा परि यहाँका 3,800 भन्दा बढी व्यक्ति प्रभावित भएका थिए। सो 2 वर्षको अवधिमा मात्र यहाँका 2,200 भन्दा बढीको निधन पनि भएको थियो। त्यस समय अफ्रिकाका अरू देशमा पनि इभोलाको संक्रमण पाइएको थियो। त्यसमा परेर हजारौं व्यक्तिले ज्यान गुमाएका थिए। अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टिम र केन्या बीचको टी20 सिरिज निर्धारित तालिका अनुसार नै हुने भएको छ। भिसा समस्याका कारण नेपालका पूर्ण टोली केन्या नपुग्दा पहिलो टी20 निर्धारित तालिकामा हुने आशंका गरिएको थियो। तर नेपाल क्रिकेट संघ क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले टी20 सिरिजको खेलहरू निर्धारित तालिका अनुसार नै हुने जानकारी दिएको छ। नेपाली खेलाडी पुरै नपुगेकाले केहीमा खेल नहुने आशंका रहेको थियो। म सबैलाई स्पष्ट पार्न चाहन्छु कि खेल तालिकामा केही परिवर्तन हुन्न, मल्लले भने। 5 खेलको टी20 सिरिज अन्तर्गत पहिलो खेल भोलि बिहीबार हुने तालिका रहेको छ। भिसा समस्याका कारण 5 खेलाडी केन्या जान पाएका थिएनन्। यद्यपि कप्तान सन्दीप लामिछाने सहितका 11 जना खेलाडी भने केन्या पुगिसकेका छन्। कार्यवाहक सचिव मल्लले थप 2 खेलाडी सोमपाल कामी र विवेक यादवको भिसा आएर उनीहरू केन्या प्रस्थान गरिसकेको जानकारी समेत गराउनुभयो। नेपाली टोलीका व्यवस्थापक सुनिल महासेठ पनि भिसा आएपछि केन्या प्रस्थान गरेको मल्लले बताउनुभयो। नेपाली टोलीका ट्रेनर अब्दुल सत्तार, बसिर अहमद, साहब आलम र आदिम आलमको भिसा आउन बाँकी रहेको छ। नेपालले घरेलु टोली केन्यासँग 5 खेलको टी20 अन्तर्राष्ट्रिय सिरिजपछि 3 खेलको 1 दिवसीय सिरिज खेल्नेछ। दुवै सिरिज नैरोबी स्थित जिमखाना मैदानमा हुनेछ। खेल समाचार सँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कुर्था जयनगर रेल सेवालाई व्यवस्थित गर्न सरकारलाई प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिको निर्देशन। राष्ट्रिय महत्वको आयोजनाहरू निर्माणमा अस्वाभाविक ढिलाइ भइरहेको भन्दै गम्भीर बन्न सुझाव। महानगरपालिकाले काठमाडौँ महल र आरबी कम्प्लेक्समा बनेका अनाधिकृत संरचना हटायो। भूमिगत पार्किङमा समस्या। देशमा एमाले भन्ने पार्टी पनि छ भन्ने नबिर्सन देउवालाई ओलीको चुनौती। सत्ता गठबन्धनले दम्ब देखाएको ओलीको आरोप।
कङ्गोमा इबोला भाइरसका नयाँ संक्रमित भेटिए, 3800 भन्दा बढी व्यक्ति प्रभावित। र नेपाल र केन्या बीचको सिरिज निर्धारित तालिकामै हुने, दुवै सिरिज नैरोबी स्थित जिमखाना मैदानमा। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्यूज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै रहनुहोला। हवस् त, नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै